सन् 1814 देखि 1816 सम्म नेपाल अङ्ग्रेज युद्ध भएको थियो। यो युद्धलाई एङ्ग्लो नेपाल वार पनि भनिन्छ। तत्कालीन भाषामा भन्नुपर्दा नेपाल अधिराज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच यो युद्ध भएको थियो। नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारणमध्ये अङ्ग्रेजहरूले भोटसँगको व्यापारमा नेपालले बाधा पुर्याउँदै आएको थियो। नेपालको बाटो भएर तिब्बत र चीनसँगको व्यापार स्वीकृतिको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीले गरेको अनुरोधलाई नेपालले लामो समयदेखि व्यवस्था गर्दै आइरहेको थियो। त्यसबाहेक पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको नेपाल नियन्त्रित उर्वर भूभागमा अङ्ग्रेजले आँखा गाडेका थिए। पहिलो चरणको लडाईँमा अङ्ग्रेजहरूले नालापानीमा बलभद्र कुँवरको नेतृत्वको गोर्खाली फौजको अद्भुत साहसको सामना गर्नु पर्यो। अङ्ग्रेजहरू त्यसपछि देउथलमा भक्ति थापा बागबुढाको वीरताबाट स्तब्ध हुन पुगे। दोस्रो चरणको युद्धमा अमरसिंह थापालाई अङ्ग्रेजतर्फका जनरल अक्टर लोनीले ठूलो प्रलोभन देखाउँदा पनि त्यसको लोभ लालचमा नफसी राष्ट्रिय हितलाई सर्वोपरि ठानी वीरतापूर्वक अङ्ग्रेजसँग लडेका थिए। यो युद्धको समाप्ति सुगौली सन्धि मार्फत भयो। निरन्तर विस्तारमा रहेको तत्कालीन नेपाली सीमा इस्ट इन्डिया कम्पनीसँगको युद्धमा पराजित भएपछि थामिन पुगेको थियो। भर्खरै सुदृढ हुँदै गरेको थोरै मात्र जनसङ्ख्या भएको नेपालले तालिम प्राप्त सैन्य नभए पनि बहादुरीपूर्वक लडेको थियो। गोर्खालीको बहादुरीको बारेमा अङ्ग्रेज जनरल अक्टर लोनी, जनरल जिलेस्पी, जनरल मार्ले तथा जनरल वुडले प्रशंसा समेत गरेका थिए। नेपाल राष्ट्रको एकीकरण र निर्माणको महाअभियानमा अनेकौं महान सपुतहरूको योगदान रहेको छ। समग्रमा विशाल नेपाल बनाउने श्रेय धेरैलाई जान्छ, जसको मूल्याङ्कनलाई हामी आगामी दिनमा समेट्नेछौँ। भक्ति थापा 74 वर्षको उमेरमा अमर शहीदको रूपमा इतिहासको पानामा अटाए। बडाकाजी अमरसिंह थापाले देशको लागि विभिन्न जिल्लाको किल्ला, गढ, फन्ज्याङ आदि स्थानमा धेरै शत्रुलाई रोक्ने काम गरे। बलभद्र कुँवरको नालापानीको गाथा त झन् बिर्सनै सकिँदैन। आजको भिडियोमा वीर पुरुष भक्ति थापा, अमरसिंह थापा र बलभद्र कुँवरको गौरवशाली इतिहासलाई समेटेका छौँ। भक्ति थापा। भक्ति थापा नेपाल अङ्ग्रेज युद्धको बखत नेपालका वरिष्ठ सैनिक थिए। सरदार भक्ति थापाले अङ्ग्रेजसँगको युद्धमा देउथल मोर्चाको नेतृत्व गरेर अदम्य साहस देखाएका थिए। उनी लमजुङ राज्यको पुवर थापा परिवारमा जन्मिएका थिए। लमजुङका राजा केहरी नारायण शाहको सेनाको सरदार भएकाले लमजुङका तर्फबाट धेरै पटक युद्ध लडेका थिए। सुरुवाती दिनमा लमजुङ सेनाबाट गोर्खाको विरुद्ध युद्ध लडेका भक्ति थापाले अन्तिममा युद्धमा पराजित भई युद्धबन्दीको रूपमा बसेका थिए। पछि उनै भक्ति थापा नेपाली फौजका सरदार भई नेपाल एकीकरण अभियानमा संलग्न भए। 7 दशक उमेर पार गरेका भक्ति थापाले नेपाल अङ्ग्रेज युद्धमा देउथलको लडाईँको नेतृत्व गरेका थिए। उक्त युद्धमा अङ्ग्रेज हमलामा परि उनको मृत्यु भएको थियो। वृद्ध उमेरमा नेपाली सेनाको नेतृत्व गर्दै बेलायती तालिम प्राप्त जवान सैनिक फौजमाथि हमला गरेका भक्ति थापाको साहसको कदर गर्दै अङ्ग्रेजले उनको शवलाई पूर्ण सैनिक सम्मानको साथ नेपाललाई फर्काएको थियो। अङ्ग्रेजहरूले उनको सम्मानमा एक स्मारक पनि बनाए, जुन हाल भारतको उत्तराखण्ड राज्यमा अवस्थित छ। अङ्ग्रेज सेनाले वीर गोर्खालीको संज्ञा दिँदै थापाको शवमा दोसल्ला उडाएर सम्मानसाथ अमरसिंह थापालाई बुझाएकोले पनि इतिहासमा उनको नाम गौरवसँग जोडिएको छ। अमरसिंह थापा। अमरसिंह थापा नेपाल अङ्ग्रेज युद्धका समयमा नेपालको पश्चिम किल्लाका सर्वोच्च कमान्डर हुन्। उनको जन्म विक्रम सम्वत 1808 मा जनै पूर्णिमाको दिन बाघ भीमसिंह थापा र उमादेवीका पुत्रको रूपमा भएको थियो। राजा रणबहादुर शाहको पालामा अङ्ग्रेजहरूसँगको युद्धमा सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मा अमरसिंह थापाले पाएका थिए। बाबुको अवसानको समयमा अमरसिंह थापा 8 वर्षका थिए। बाबुको मृत्यु र देश एकीकरणमा होमिएका राजा र वीर वीरङ्गनाहरूको प्रयासमा 2200 र 2400 राज्यको एकीकरणबारे उनले आवश्यक जानकारी लिइसकेका थिए। आफ्नो बाबुको मृत्युपछि 8 वर्षको उमेरदेखि नै सैनिक तालिम प्राप्त गर्न जन्मजात देश र जनताको लागि मरिमेट्ने सिपाही अमरसिंह थापा हुन्। तत्कालीन समयमा यिनी सैनिक जनरल थिए। त्यस्ताका अमरसिंह थापालाई अङ्ग्रेजतर्फका जनरल अक्टर लोनीले प्रलोभन देखाएर आफूतिर आकर्षित गर्न खोजेका थिए। धेरै लोभ लालच देखाए पनि लालचमा नफसी राष्ट्रिय हितलाई सर्वोपरि ठानी वीरतापूर्वक अङ्ग्रेजसँग लडेका थिए।
प्रलोभन देखाउनेलाई उनले म बाघको बच्चा डमरू हुँ, सिनो खाने कुकुर होइन भनेर फर्काएका थिए। नेपालको एकीकरण अभियानमा पश्चिमको कमान सम्हाल्ने बडाकाजी अमरसिंह बाँचुन्जेल यिनले महाकाली नदी भन्दा पश्चिमका एकीकृत राज्यहरूको संरक्षकको रूपमा रहेर काम गरे। उनी र उनका सैनिकहरू लङ्गुरगढी छोडी 1000 किमी भन्दा धेरै लामो यात्रा 30 दिनमा पार गर्दै मातृभूमिको रक्षार्थ दोस्रो नेपाल तिब्बत युद्धमा नुवाकोट आइपुगेका थिए। बाघको छोरो बाघ नै हुन्छ भने चाहिँ वीरका छोरा वीर नै र योद्धा नै हुन्छन् भन्ने कुरा अमरसिंहका छोराहरूले देशको सेवा गरेको कामबाट स्पष्ट हुन्छ। उनका पुत्र काजी रन्जोर सिंह थापाले पनि उनीसँगै नेपाल अङ्ग्रेज युद्ध लडेका थिए। उनका अर्का पुत्र रणध्वज थापा मुख्तियार भीमसेन थापाका सहयोगी काजी थिए। अमरसिंह थापालाई एसियाली वीरहरूसँग तुलना गरिन्छ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको नाम यिनको नाममा राखिएको हो। अमरगढी किल्लामा यिनको यो प्रसिद्ध बनाइसहितको मूर्ति पनि राखिएको छ। अमरसिंह थापाको इच्छा विपरीत सुगौली सन्धि भएपछि उनी निर्वासमा गोसाइँकुण्ड गए र त्यहीँ नै उनको निधन भयो। बलभद्र कुँवर। नालापानी युद्ध नेपालीले ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध थियो। बलभद्र कुँवर नेपाली स्वतन्त्रता सेनानी एवं नेपाली सेनाका कप्तान थिए। उनी रोयल नेपाली सेना गोर्खाली सेनाका एक क्याप्टेन थिए र 1814मा देहरादुनको बाहिर नालापानीको युद्धमा गोर्खाली सेनाको नेतृत्व गर्दै लडेका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकको नेतृत्व गरेर आएका अङ्ग्रेज सेनापति जिलेस्पी तथा अन्य धेरै सिपाहीहरू नेपालीको हातबाट मारिए। यस युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरताको कदर गर्दै हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार भनेर शिलालेख स्थापना गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेका थिए। सुगौली सन्धिपछि यिनी पनि निराश भएर पन्जाबी राजा रञ्जित सिंहको सेनामा सामेल भए र पन्जाबको तर्फबाट लड्दा लड्दै अफगानी फौजको तोपले यिनको मृत्यु भयो। बलभद्र कुँवरको नालापानीको गाथालाई हामीले अघिल्लो भिडियोमा समेटेका थियौँ। त्यसैको केही अंश अब प्रस्तुत गर्दैछौँ। नालापानीको युद्ध नेपालले ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध हो। नेपालको इतिहासमा उल्लेख गरिए अनुसार सन् 1814 अक्टोबर 22 का दिन अङ्ग्रेज सेनानायक जनरल जिलेस्पी आफ्ना फौजका लिएर देहरादुन प्रवेश गरेका थिए। देहरादुन कब्जा गर्ने अङ्ग्रेजहरूको योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। बलभद्र कुँवरले नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा नेपाली सिपाही महिला तथा केटाकेटी गरी करिब 600 जनाको साथमा युद्धको तयारी गरेका थिए। नेपाली फौजसित हतियारको नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गामुढा, खुकुरी, धनुष, बाण, भाला जस्ता अल्प विकसित साधनहरू मात्रै थिए। अङ्ग्रेजहरूका अत्याधुनिक हतियार र सुगठित ठुलो फौजको सामना गर्नु नेपाली सेनालाई फलामको चिउरा चपाउनु सरहको थियो। त्यसै बखत 30 अक्टोबरका दिन जिलेस्पीले आफ्ना माताहतका करिब 3500 भन्दा बढी सेनाको साथमा किल्लामाथि आक्रमण सुरु गरे। किल्लातर्फ बढेका अङ्ग्रेज फौजका केही अधिकृत जवान मात्रै बाँच्न सफल भए। लेफ्टिनेन्ट एलिस सहित अङ्ग्रेजका धेरै सेनाका युद्धमा मारिए। प्रथम प्रयास असफल भएपछि अङ्ग्रेजहरूले थप तयारी गरी दोस्रो पटक हमला गरे। दोस्रो पटक जनरल जिलेस्पी समेत मारिए। जिलेस्पीको मृत्यु पश्चात तितर बितर फौजको नेतृत्वका भार कर्नल माविले सम्हाले। माविको पटक पटकको आक्रमण असफल भएपछि अङ्ग्रेजहरू युद्धद्वारा नेपाली वीर गोर्खालीलाई परास्त गर्ने आशा मारे। त्यसपछि अङ्ग्रेजहरूले कूटनीति अपनाई किल्लाभित्र गए र पानीको मुहान थुनिदिए। अङ्ग्रेजहरूको उक्त धोकापूर्ण चालले नेपालीले पानी समेत पिउन पाएनन्। पानीको प्यासले किल्लाभित्र हाहाकार मच्चिन थाल्यो। बाहिरबाट शत्रुका तोपहरूको अग्निवर्षा जारी थियो भने भित्र सारा फौज प्यासले तडपिरहेका थिए। यस्तो दर्दनाक परिस्थितिमा जीवित रहेका बाँकी नेपाली वीर सेना हितका लागि बलभद्रले स्वतः किल्ला छाड्नु परेको थियो। सन् 1814 नोभेम्बर 30मा बलभद्रले किल्ला छोडेर जाँदा साथमा 70 जना मात्रै जीवित थिए। किल्लाको स्वतः त्यागपछि मात्र अङ्ग्रेजहरूको पाइला खलङ्गा किल्लासम्म पुग्न सकेको थियो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अङ्ग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरे। उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार।
हालको देहरादून स्थित शस्त्रधार रोडमा पर्ने स्मारक भारतीय पुरातत्व विभागको संरक्षणमा छ। यो विश्वभरिको एकमात्र त्यस्तो उदाहरणीय स्मारक मानिएको छ जहाँ कुनै सेनाद्वारा आफ्नो शत्रु सेनाको अद्भुत वीरताको उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने देहरादूनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ।